नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रीथिङ टेकमा। आजको भिडियोको टपिक्स रहेको छ क्रेडिट कार्ड। क्रेडिट कार्ड के हो, क्रेडिट कार्डले कसरी काम गर्छ, क्रेडिट कार्ड प्रोवाइड गर्ने कम्पनीहरुले कसरी रेभिन्यू जेनेरेट गर्छ र त्यस्तै हामीले क्रेडिट कार्ड युज गर्ने कि नगर्ने, युज गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, आउनुहोस् त्यसको बारेमा बुझौं। क्रेडिट कार्ड भनेको के हो एउटा सिम्पल एक्जाम्पलबाट बुझौं। जस्तै तपाईलाई आज इमर्जेन्सी एउटा मोबाइल फोन किन्न पर्यो, तपाईले पहिला चलाइरहेको मोबाइल फोन बिग्रियो अथवा तपाईको मोबाइल फोन हरायो र तपाईलाई आजै नकिनी भयो छैन, तपाईको एकदम इम्पोर्टेन्ट कुराहरु मोबाइल फोनबाट मेल चेक गर्न पर्ने, फोनहरु आउने, सबै कुराहरु मोबाइलबाटै भएको थियो, तपाईले आजै मोबाइल फोन नकिनी भएको छैन र तपाईले मोबाइल फोन किन्नको लागि बैंक अकाउन्ट चेक गर्नुहुन्छ, बैंक अकाउन्टमा ब्यालेन्स जेरो छ र तपाईले अरु साथीभाइहरुसँग पनि भन्नुहुन्छ, साथीभाइहरुले पनि 2-3 दिन लाग्छ भनेर साथीहरुले पनि भन्नुभयो, तपाईलाई आजै मोबाइल फोन किन्नुपर्ने छ तर तपाईसँग अहिले क्याश पैसा छैन तर तपाईसँग क्रेडिट कार्ड छ भने तपाईले इन्स्ट्यान्टली मोबाइल फोन पर्चेस गर्न सक्नुहुन्छ। जति अमाउन्टको तपाईले आज मोबाइल फोन पर्चेस गर्नुभएको छ त्यो अमाउन्ट चाहिँ तपाईले एन्ड अफ द मन्थमा चाहिँ तपाईले बैंकलाई पे गर्न सक्नुहुन्छ। अब नर्मली हामीले कुनै पनि सामान पर्चेस गर्ने बेलामा बैंकमा राखेको पैसा हामीले विथड्र गर्छौं, त्यसपछि अब हामीले डाइरेक्ट क्याश तिरेर हामीले प्रोडक्ट पर्चेस गर्छौं भने अर्को तरिका भनेको हामीले डेबिट कार्डबाट पनि पर्चेस गर्न सकिन्छ। डेबिट कार्ड भनेको चाहिँ तपाईको डाइरेक्ट आफ्नो अकाउन्टसँग लिंक हुन्छ, तपाईले पर्चेस गरेको अमाउन्ट बराबर चाहिँ तपाईको बैंक अकाउन्टबाट चाहिँ तपाईको ब्यालेन्समा डिक्रिज भएर जान्छ। तर तपाईले क्रेडिट कार्डबाट कुनै सामानहरु पर्चेस गर्नुभयो भने तपाईको बैंकसँग कनेक्टेड हुँदैन, तर तपाईले क्रेडिट कार्ड युज गरेर कुनै पनि सामानहरु पर्चेस गर्नुभयो भने तपाईको बैंक अकाउन्टमा भएको ब्यालेन्स चाहिँ कुनै घटेर जाँदैन, तर तपाईले एन्ड अफ द मन्थमा चाहिँ आफूले युज गरेको अमाउन्ट चाहिँ तिर्नुपर्छ। यदि तपाईले त्यो अमाउन्ट एन्ड अफ द मन्थमा तपाईले तिर्न सक्नु भएन भने बैंकले हाई इन्ट्रेस्ट रेट चार्ज गर्न सक्छ। अब नर्मल भाषामा बुझ्नु पर्छ यो क्रेडिट कार्ड भनेको एक प्रकारको मिनी लोन, एक प्रकारको लोनै हो। अब नर्मली हामीले अब लोन लिने बेलामा चाहिँ बैंकबाट हामीले अब प्रोसेस गरेर बैंकले हामीलाई क्याश दिन्छ, त्यो क्याशलाई चाहिँ अब हामीले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्छौं। भने क्रेडिट कार्ड भनेको चाहिँ तपाईलाई बैंकले एक प्रकारको यो लोन जस्तै तरिकाले एउटा कार्ड दिन्छ, त्यो कार्डमा तपाईको नाम हुन्छ, एउटा युनिक नम्बर हुन्छ, एक्सपायरी डेट हुन्छ, त्यस्तै तपाईको कोड रहेको हुन्छ। यदि तपाईले त्यो क्रेडिट कार्डको कोड अरूलाई कसैलाई शेयर गर्नुभयो भने तपाई ठगिन पनि सक्नुहुन्छ, त्यही भएर त्यस्तो कोडहरु चाहिँ आफूले सेक्युर राख्न एकदम जरुरी हुन्छ। अब नर्मल भाषामा हामीले क्रेडिट कार्ड भनेको के हो भनेर बुझ्दाखेरि तपाईले क्रेडिट कार्डको थ्रुबाट कुनै सामान पर्चेस गर्नुभयो, त्यो सामानको अमाउन्ट बराबर चाहिँ बैंकले त्यो जुन ठाउँबाट तपाईले सामान पर्चेस गर्नुभएको छ तपाईले पर्चेस गरेको अमाउन्ट चाहिँ बैंकले पेमेन्ट गरिदिन्छ र तपाईको एन्ड अफ द मन्थमा चाहिँ बैंकले तपाईबाट लिने गर्छ। हजुर, क्रेडिट कार्ड भनेको सिम्पल तरिकाले हामीले यसरी बुझ्न सकिन्छ। अब क्रेडिट कार्डको टाइप्सहरु धेरै हुन्छ, अब भिजा के भयो, मास्टर कार्ड भयो, त्यस्तै अब तपाईको अमेरिकन एक्सप्रेस भयो, यो कम्पनीहरुले चाहिँ पेमेन्ट प्रोसेसिङको लागि काम गर्ने गर्छ। अब क्रेडिट कार्डको एउटा लिमिट हुन्छ, तपाईले जुन बैंक अकाउन्टबाट तपाईले क्रेडिट कार्ड लिनु भएको छ त्यो बैंक अकाउन्टले तपाईको क्रेडिट कार्डमा एउटा लिमिट राखिदिएको हुन्छ। जस्तै तपाईको 20,000 को लिमिट राखेको छ भने तपाईले 20,000 भन्दा बढीको सामान चाहिँ क्रेडिट कार्डको थ्रुबाट पर्चेस गर्न सक्नुहुन्न। अब यो लिमिट चाहिँ बैंक अनुसार फरक पर्न सक्छ। अब बैंकले क्रेडिट कार्डको लिमिट कसरी निर्धारण गर्छ त भन्दाखेरि तपाईको बैंकिङ ट्रान्ज्याक्सन हेर्छ, तपाईको स्यालेरी कति छ, तपाईको इन्कम कति छ, तपाईको मन्थली इन्कम कति छ। यदि तपाईको स्यालेरी हाई छ भने तपाईले अफोर्ड गर्न सक्नुहुन्छ भने तपाईले युज गर्ने अमाउन्टको लिमिट चाहिँ बैंकले बढी राखिदिन सक्छ। अब त्यस्तै तपाईको बैंकिङ ट्रान्ज्याक्सनहरु राम्रो छैन, तपाईले समयमा पेमेन्ट गर्नु भएको छैन, त्यस्तै तपाईको स्यालेरी कम छ भने बैंकले तपाईलाई क्रेडिट कार्ड नदिन पनि सक्छ। यदि दिइहाल्यो भने पनि क्रेडिट कार्डको लिमिट एकदम कम गरेर दिने चान्स एकदम हाई हुन्छ। त्यही भएर बैंकले कुनै पनि बैंकले तपाईलाई क्रेडिट कार्ड दिनु भन्दा पहिला तपाईको सबै इन्फर्मेसनहरु, तपाईको स्यालेरी देखि लिएर तपाईको ब्याकग्राउन्डहरु सबै हेरेर चाहिँ उल्लेख बैंकले तपाईलाई क्रेडिट कार्ड दिने गर्छ र क्रेडिट कार्डको लिमिट पनि तपाईको सबै ट्रान्ज्याक्सनहरु, तपाईको स्यालेरीहरु हेरेर क्रेडिट कार्डको लिमिट तोक्ने गर्दछ। अब हजुरहरुले क्रेडिट कार्ड युज गर्ने सोचमा हुनुहुन्छ भने यसको फाइदाहरु चाहिँ के छन् त, अब त्यसको बारेमा भन्दैछु। अब क्रेडिट कार्डको फाइदाहरुमा मैले पहिला पनि भनिसकेको छु, तपाईसँग क्रेडिट कार्ड छ भने तपाईसँग यदि बैंकमा तपाईसँग पैसा ब्यालेन्स जेरो छ र तपाईले इमिडिएटली कुनै सामान पर्चेस गर्न पर्यो भने तपाईले क्रेडिट कार्ड युज गरेर गर्न सक्नुहुन्छ। यदि तपाईसँग पैसा कति पनि छैन भने पनि क्रेडिट कार्डको थ्रुबाट तपाईले पर्चेस गर्न सक्नुहुन्छ र महिनाको अन्तिममा तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। र दोस्रो फाइदा भनेको क्रेडिट कार्ड डेबिट कार्ड भन्दा अलिकति लो रिस्की हुन्छ। कसरी अब कम रिस्की हुन्छ भन्दाखेरि डेबिट कार्ड भनेको डाइरेक्ट तपाईको बैंक अकाउन्टसँग कनेक्टेड भएर बस्छ र कसैले तपाईको डेबिट कार्डबाट फ्रड गर्यो भने डाइरेक्ट तपाईको बैंक अकाउन्टमा भएको ब्यालेन्स कट हुने गर्छ भने तपाईको क्रेडिट कार्डबाट मानव कसैले फ्रड गर्यो, तपाईको मिसयुज गरेर तपाईको क्रेडिट कार्ड युज गर्यो भने तपाईलाई थाहा भयो कि मेरो क्रेडिट कार्ड चाहिँ
कसैले युज गरेर कुनै सामान पर्चेस गर्यो भने तपाईले बैंकलाई इन्फर्म गर्नुभयो भने बैंकले पनि छुट्टै प्रकारको एउटा इन्भेस्टिगेसन गर्न सक्छ र यदि साच्चै नै तपाईको फ्रड भएको छ भने त्यो फ्रड गरेको एमाउन्ट चाहिँ तपाईले तिर्न नपर्ने पनि हुन सक्छ। त्यो कन्डिसन अनुसार हुन सक्छ। तपाईले तिर्नु पर्ने पनि हुन सक्छ भने तिर्न नपर्ने पनि हुन सक्छ। तर डेबिट कार्डको कन्डिसनमा चाहिँ तपाईको बैंक एकाउन्टमा भएको ब्यालेन्स अलरेडी घटिसकेको हुन्छ र त्यसबाट रिटर्न पाउने चान्स लो हुन सक्छ भने क्रेडिट कार्डबाट चाहिँ डाइरेक्ट तपाईको बैंक एकाउन्टमा कनेक्ट नहुने भएको कारणले गर्दाखेरि अलिकति यो चाहिँ लो रिस्की हुन्छ। अब त्यस्तै अर्को एडभान्टेज भनेको तपाईले कुनै पनि बैंकबाट तपाईले क्रेडिट कार्ड इस्यु गर्नु भएको छ भने बैंकले तपाईलाई क्रेडिट कार्ड इस्यु गरे बापत केही रिवार्डहरु दिन सक्छ। फर एक्जाम्पलको लागि तपाईले कुनै बैंकबाट क्रेडिट कार्ड इस्यु गर्न लाग्नु भयो भने बैंकले तपाईलाई क्रेडिट कार्ड इस्यु गरे बापत केही पोइन्टहरु दिन सक्छ। त्यस्तै तपाईले युज गरेको एमाउन्टको सर्टेन पर्सेन्टेजहरु क्याशब्याक दिन सक्छ। त्यस्तै अब बैंकले क्रेडिट कार्ड युज गरे बापत तपाईलाई अब इन्स्योरेन्स पोलिसीहरु पनि दिन सक्छ। हजुर यस्तै कुराहरु चाहिँ हामीले क्रेडिट कार्ड युज गर्दाखेरि फाइदा हुने गर्छ। अब त्यस्तै हामीले कुनै पनि कुराहरु युज गर्दाखेरि त्यसको एडभान्टेजको साथसाथै डिसएडभान्टेज पनि हुने गर्छ। अब त्यस्तै क्रेडिट कार्ड युज गर्दाखेरिको डिसएडभान्टेज अथवा बेफाइदाहरु चाहिँ के छ त? सुरुमा चाहिँ क्रेडिट कार्डको बेफाइदा भनेको जस्तै तपाईले क्रेडिट कार्डको थ्रुबाट कुनै सामान पर्चेस गर्नुभयो र पर्चेस गरेको एमाउन्ट चाहिँ तपाईले महिनाको अन्तिममा तिर्नुपर्ने अमाउन्ट चाहिँ तपाईले त्यो अमाउन्ट तिर्न सक्नु भएन भने बैंकले नर्मल इन्ट्रेस्ट रेट भन्दा बढी इन्ट्रेस्ट रेट राखेर तपाईसँग चार्ज गर्ने गर्छ। त्यही भएर तपाईले कुनै पनि सामान क्रेडिट कार्डको थ्रुबाट तपाईले पर्चेस गर्नु भएर तपाईले समयमा पेमेन्ट गर्न सक्नु भएन भने बैंकले तपाईलाई एक्स्ट्रा चार्ज गर्ने गर्छ। अर्को बेफाइदा भनेको तपाईसँग क्रेडिट कार्ड छ भने तपाईले बढी सामानहरु पर्चेस गर्न थाल्नुहुन्छ। किनभने तपाईसँग पैसा नभए पनि तपाईसँग क्रेडिट कार्ड छ र तपाईले क्रेडिट कार्डको थ्रुबाट सजिलैसँग जुनसुकै सामानहरु पनि पर्चेस गर्न सक्नुहुन्छ। नर्मली क्रेडिट कार्ड भएको कन्डिसनमा तपाईको एक्सपेन्सिभ चाहिँ अलि बढ्न सक्छ। किनभने तपाईसँग क्याश नभए पनि तपाईले क्रेडिट कार्डको थ्रुबाट तपाईले पर्चेस गर्न सक्नुहुन्छ। त्यही भएर अनवान्टेड सामानहरु तपाईले नचाहिने सामान पनि तपाईले पर्चेस गर्ने चान्स एकदम हाई हुन्छ क्रेडिट कार्ड तपाईसँग भयो भने। त्यही भएर तपाईसँग क्रेडिट कार्ड छ भने तपाईको खर्च बढ्ने चान्स हाई हुन्छ। अब त्यस्तै अब बैंकले क्रेडिट कार्ड दिने बेलामा केही हिडन चार्जहरु चार्ज गरेको हुन्छ। त्यो चार्जहरु हिडन चार्जहरु तपाईलाई थाहा भएन भने तपाईले अब त्यो हिडन चार्जहरु पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यस्ता हिडन चार्जहरु के छन् तपाईले पहिल्यै बुझेर क्रेडिट कार्ड लिनु भयो भने तपाईलाई फाइदा हुने गर्छ। अहिलेसम्म मैले क्रेडिट कार्ड भनेको के हो, क्रेडिट कार्ड लिँदाको फाइदा के हो, क्रेडिट कार्ड लिँदाको बेफाइदा के हो सबै कुराहरु भने। अब क्रेडिट कार्ड प्रोवाइड गर्ने बैंकहरुले चाहिँ रेभिन्यू कसरी जेनेरेट गर्छ त? नाफा कसरी कमाउँछ त? अब कुनै पनि बैंकले फ्रीमा अरु कसैलाई यतिकै पैसा त दिने गर्दैन। अभियसली उनीहरुले रेभिन्यू जेनेरेट गर्नकै लागि अब क्रेडिट कार्ड प्रोवाइड गर्ने गर्छ। मैले अघि नै पनि भनिसकेको छु यो क्रेडिट कार्ड भनेको एक प्रकारको लोन जस्तै हो। अब कुनै पनि बैंकले फ्रीमा लोन त कसैलाई पनि दिदैन। अब बैंकले क्रेडिट कार्ड प्रोवाइड गरे बापत एनुअल फी चार्ज गर्ने गर्छ। एनुअल फी कति चार्ज गर्ने भनेर अब बैंक अनुसार फरक पर्न सक्छ। यसबाट पनि बैंकले रेभिन्यू जेनेरेट गर्ने गर्छ। अब बैंकले रेभिन्यू जेनेरेट गर्ने अर्को तरिका भनेको इन्ट्रेस्ट रेट चार्ज गरेर। बैंकले अब इन्ट्रेस्ट रेट कसरी चार्ज गर्छ त भन्दाखेरि मैले अघि नै पनि भनेको छु हामीले समयमा पेमेन्ट गर्न सकेनौं भने नर्मल इन्ट्रेस्ट रेट भन्दा बढी चार्ज गर्ने गर्छ बैंकले समयमा हामीले पेमेन्ट गर्न सकेनौं भने। धेरै जस्तो बैंकले चाहिँ क्रेडिट कार्डबाट रेभिन्यू गर्ने भनेकै यही इन्ट्रेस्ट रेटबाट हो। बैंकले चाहिँ के गर्छ भने हाम्रो इमोसनसँग खेल्ने गर्छ। कसरी भन्दाखेरि तपाईलाई क्रेडिट कार्ड प्रोवाइड गरेपछि तपाईले अफोर्ड गर्न नसक्ने सामान पनि तपाईले क्रेडिट कार्ड छ भने तपाईले किन्न चान्स एकदम हाई हुन्छ। किनभने तपाईसँग अहिले पैसा नभए पनि तपाईसँग क्रेडिट कार्ड छ र तपाईले आफुलाई मन लागेको सामान किन्न सक्नुहुन्छ। तर तपाईले एन्ड अफ द मन्थमा तपाईले तिर्न सक्नु हुँदैन र तपाईले अर्को महिनामा तिर्छु भनेर भन्नुहुन्छ भने बैंकले तपाईलाई नर्मल इन्ट्रेस्ट रेट भन्दा बढी इन्ट्रेस्ट रेट चार्ज गर्छ र त्यसबाट चाहिँ बैंकले रेभिन्यू जेनेरेट गर्छ। त्यही भएर हामीले क्रेडिट कार्ड युज गर्ने बेलामा एकदम विचार गर्नुपर्ने हुन्छ। आफूले अफोर्ड गर्न नसक्ने कुराहरु चाहिँ क्रेडिट कार्डको थ्रुबाट चाहिँ बाइ गर्दाखेरि आफैलाई घाटा पर्ने हुन्छ। त्यही भएर आफूले अफोर्ड गर्न सक्ने कुरा मात्रै क्रेडिट कार्डबाट बाइ गर्दाखेरि आफूलाई फाइदा हुने गर्छ। हजुर आजको यस भिडियोबाट हजुरहरुलाई क्रेडिट कार्डको बारेमा धेरै कुराहरु थाहा भयो होला भन्ने मैले सोचेको छु। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने कृपया प्लिज लाइक गर्न नभुल्नु होला र यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र नजिकमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। थ्यांक यू।